जीवनको लामो यात्रामा थाकेको आत्मा बोक्दै हिँड्छु म। कतिपटक आफैलाई सम्हाल्ने प्रयास गरे, कतिपटक आफ्नै आँसु पुछेर मुस्कुराए, तर हरेक मुस्कानभित्र नदेखिने रगत र घाउहरू लुकेका छन्। रातको अन्ध्यारो अब मेरो साथी बनेको छ, किनकि उज्यालो पनि अब डर लाग्छ। सपना देख्ने आँखा धेरै पटक मरे, तर संसार अझै भन्छ तिमी बलिया छौ। सत्य के हो भने म थाकिसकेको छु, भाँचिसकेको छु र अब आवाज दिन सक्ने शक्ति पनि हराइसकेको छ। जीवनको प्रत्येक पाना पुराना घाउ र पुरानो पीडाको इतिहास मात्र छ। कतिपटक म भाग्न खोजे, तर आफैबाट भाग्न कहिल्यै सकिँदैन। म भित्रभित्रै चिच्याइरहेको छु, तर बाहिर चुप छु, किनकि यो संसार मौन चिच्याहट बुझ्दैन। आज म बिस्तारै हार मान्दैछु, मौनतामा विलीन हुँदै आशाको अन्तिम चिसो चिरा समात्दै र आफूलाई भन्छु सायद यही नै मेरो अन्तिम शान्ति हो।